ट्यालेन्ट राउन्डमा म आफ्नो ट्यालेन्टको रूपमा टुङ्ना बजाउन गइरहेको छु। टुङ्ना हाम्रो सांस्कृतिक बाजा हो। आजको युवाहरू धेरै जस्तो गिटारप्रति आकर्षित हुँदै जाँदाखेरि हाम्रो टुङ्नाको लोप हुने अवस्था आइरहेको छ। त्यही भएर आफ्नो संस्कृति, कला र सङ्गीतलाई जोगाउनको लागि म आज यहाँ टुङ्ना बजाउन गइरहेको छु। आशा छ तपाईँहरूले यसलाई खुसी मानेर सुनिदिनुहुनेछ। खुसी छ Thank you.